आजको इस्यु अफ द डेमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकबिन, यति बेला प्रतिनिधि सभा संसदमा नदीजन्य तथा खानीजन्य निर्माणमुखी विधेयकको समस्याको विषयमा छलफल भइरहेको छ र खानीजन्य उद्योगहरू सञ्चालनका सम्बन्धमा विभिन्न पटक विभिन्न निर्णयहरू भएका छन्। हाल नेपालभर कानुन सम्मत रूपमा 500 भन्दा बढी खानीजन्य उद्योगहरू सञ्चालनमा रहेका छन्। पछिल्लो पटक अवैध रूपमा 1200 भन्दा बढी खानीजन्य उद्योगहरू सञ्चालनमा रहेको अवस्था छ र पछिल्लो पटक सीमावर्ती नाकाहरूबाट ढुङ्गा, गिटी, बालुवा अथवा निर्माणजन्य सामग्रीको चोरी पैठारी भइरहेको विषयले निकै व्यापकता पाएको छ। संसदमा पनि यो कुरा उठेको छ। त्यसो त पछिल्लो पटक 500 देखि 700 वटा वैधानिक रूपमा सञ्चालनमा रहेका खानीजन्य उद्योगहरू, क्रसर उद्योगहरूको नवीकरण हुन सकिरहेको छैन। यी क्रसर उद्योगहरूको नवीकरण हुन सकेन भने यो उद्योगसँग आबद्ध व्यवसायी, त्यसै मजदुर, श्रमिकहरू पनि अप्ठ्यारोमा पर्न सक्नेछन्, जसले राज्यले राजस्व पनि गुमाउनु पर्ने अवस्था छ। अर्कोतिर 1200 भन्दा बढी अवैध रूपमा सञ्चालनमा रहेका अवैध क्रसर उद्योगहरूलाई कानुनी दायरामा सरकारले ल्याउन खोजिरहेको छ। गृह मन्त्रालयले ती अवैध रूपमा सञ्चालनमा रहेका क्रसर उद्योगहरूले कर नबुझाएको, राजस्व छली गरेको विषयलाई पटक पटक उठाइरहेको छ र खानीजन्य उद्योग व्यवसायीहरूले पनि गृह मन्त्रालयमा अपिल गरेका छन् कि 1200 उद्योगहरूलाई पनि कानुनको दायरामा ल्याऊ र त्यसै गरी दर्ता नभएका उद्योगलाई कानुन सम्मत बनाऊ र अहिले हाल सञ्चालनमा रहेका उद्योगहरूलाई नवीकरण गर्नको लागि सरकारको ध्यानाकर्षण गरेको अवस्था छ। आज हामी यिनै सन्दर्भमा क्रसर उद्योगहरूका समस्या, चोरी पैठारी लगायतका विषयहरूमा उठिरहेको आवाजका बारेमा कुराकानी गर्न गइरहेका छौँ। हामीसँग प्रतिनिधि सभा उद्योग समितिका सभापति सांसद अब्दुल खान हुनुहुन्छ भने नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासङ्घ अध्यक्ष सीताराम न्यौपाने हुनुहुन्छ। यहाँ दुवैजनालाई स्वागत गर्दछु। धेरै धेरै धन्यवाद। सबभन्दा अगाडि जस्तो नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासङ्घले विभिन्न मुद्दाहरू सरकारका समक्ष राख्दै आएको छ। भर्खरै पनि यहाँले गृह मन्त्रालय समक्ष, गृहमन्त्रीको समक्ष पनि क्रसर उद्योगलाई व्यवस्थित गर्नको लागि विभिन्न एउटा माग पत्र पनि दर्ता गर्नुभएको छ र पछिल्लो पटक नदीजन्य तथा खानीजन्य निर्माणमुखी विधेयकको जुन छलफल भइरहेको छ, यो विषयमा महासङ्घको धारणा के हो? महासङ्घको धारणा भनेको त सरकारसँग हाम्रो जहिले पनि सकारात्मक सोच रह्यो र सरकारको तह चाहिँ अहिले यतिखेरसम्म आउँदाखेरि चाहिँ सरकारको तह जिम्मेवारी नभएको हो कि व्यवसायप्रति र देशका उद्योग कल कारखानाप्रति तिनीहरूलाई कसरी व्यवस्थापन गर्नुपर्छ र तिनीहरूको लागि चाहिँ नि जस्तै तिनीहरूले प्रयोग गर्ने चिजहरू, त्यो प्रयोग गर्ने चिजबाट चाहिँ मुलुकको विकास निर्माण एउटा विकास निर्माण नै तपाईँको चाहिँ एउटा सङ्कटमा पर्ने अवस्था भएको अति महत्त्वपूर्ण एउटा अक्सिजनको रूपमा रहेको उद्योगहरूलाई लामो समयदेखि हामीले चाहिँ एउटा जुन समस्याहरू सरकारसँग सेयरिङ गर्दै आयौँ त्यो व्यवस्था गरेको हो कि भन्ने तहमा चाहिँ हामी अहिले पुगेका छौँ। हाम्रा समस्याहरू भनेको के हो भने हामीले सरकारलाई सहजीकरण हुने गरी सरकारको तहमा चाहिँ हामीले एउटा साझेदारीको रूपमा, सहयात्रीको रूपमा चाहिँ हामीले सहयोग गरेर चाहिँ सुझाव दिएको जस्तो हामीलाई लाग्छ। त्यस कारणले गर्दाखेरि त्यो सुझावलाई सरकारले चाहिँ एउटा व्यवस्था गरेको अथवा त्यो प्रति सरकारको तह जिम्मेवारी नभएको भन्ने चाहिँ हामीलाई कहाँबाट लाग्छ भन्दाखेरि सरकारले जस्तै हाम्रा कानुन सम्बद्ध उद्योगहरूलाई नवीकरण गरिदिनुहोस्, कानुनको दायरामा आउन बाँकी रहेकालाई कानुनको दायरामा ल्याउनुहोस्, कानुनै नअपनाएकालाई के कुरामा तपाईँहरूले चाहिँ कुन तरिकाले चाहिँ कुन अनुमति दिएर सञ्चालन गर्नुभएको छ त्यसलाई चाहिँ नियन्त्रण गर्नुहोस्, त्यो राज्यको दायित्व हो। जस्तो क्रसर उद्योगहरूले कर छली गरेको, राजस्व छली गरेको भन्ने कुरा आइरहेको छ नि त। सरकारको संयन्त्र कहाँ छ? त्यस भए आन्तरिक राजस्व कार्यालय कहाँ छ? होइन, जस्तो स्थानीय पालिकाहरूले कर उठाउन सकिरहेको अवस्था नै प्रदेश सरकारले होइन। यस्तो हो सर, यसलाई चाहिँ के भन्दाखेरि जस्तै आरोपीको हिसाबबाट लगाउने कुरा अलग कुरा हो। सरकारको अहिले पनि तपाईँको के अवस्था छ भन्दाखेरि सरकार भन्ने नै हामीले भेटाएका छैनौँ। यो स्थानीय पालिकाहरू छ, तिनै तहको सरकार छ, हामीसँग उद्योग समितिको सभापतिज्यू यहीँ हुनुहुन्छ, मान्यज्यू यहीँ हुनुहुन्छ। यसो छ जस्तै सभापतिज्यूसँग त म आइपुग्छु नै, किनभने सरकारको तहलाई जिम्मेवारी अब बनाउने कसले भन्ने सवालमा नै हामीले सोच्नुपर्ने हुन्छ। किनभने सरकारले हामीले लिखत रूपमा विभिन्न समस्याहरूले हामीले सेयरिङ गर्दाखेरि सरकारले आफूले उठाउनुपर्ने ट्याक्सको बारेमा पनि जवाफदेही भएको छैन र त्यो ट्याक्स उठाउनको निम्ति तपाईँले यो ट्याक्स उठाउनुहोस् भनेर मन्त्री परिषदले निर्णय गरेको
कुरा पनि त्यहाँको चाहिँ मातहतका निकायहरूले चाहिँ कार्यान्वयन गर्दैन भनेपछि प्रश्न सरकारसँगै छ। त्यस कारणले गर्दाखेरि व्यवसायले कर तिरेनन्, गाउँपालिकाले उठाउन सकेन, पुलिसकै संयन्त्र जस्तै चाहिँ 3 तहको सरकारको भूमिका के त? एउटा व्यवसायले सरकारसँग चोरी गर्न सक्छ अनि त्यो संयन्त्रहरू जस्तै स्थानीय तहको एउटा स्थानीय तहमा 40-50 जना जनप्रतिनिधि हुन्छन्, ती सबै बदमास हुन्। त्यहाँ चाहिँ 20औं जना कर्मचारी हुन्छन्, ती सबै बदमास हुन्। अनि त्यहाँ त्यो सबै संयन्त्रलाई एउटा व्यवसायले त्यहाँ असफल बनाउँछ। यस्तो केटाकेटी कुराको चाहिँ तपाईँको चाहिँ सर्वत्र किसिमको चाहिँ एउटा केटाकेटी कुरा चाहिँ तपाईँको उठाएर हिँडेर हुन्छ। त्यस कारणले व्यवसायको तर्फबाट कुनै पनि व्यवसायले नियन्त्रणभन्दा बाहिर जाँदैन। कानुनसम्म त्यो व्यवसाय आउनै पर्छ, नआइकन उसको हरेक पार्टमा तपाईँको चाहिँ व्यवसायले अनियमितता गर्ने भनेको के? आन्तरिक राजस्वलाई प्रत्येक वर्षको खरिद र बिक्रीको विवरण बुझाउनुपर्छ। अब व्यवसायले कहाँबाट उद्योग सञ्चालकहरूले तपाईँहरूले विभिन्न सेटिङ गर्नुहुन्छ, कटछली गर्नुहुन्छ अनि गुनासो पनि छ। सेटिङ गर्ने त्यसपछि त सरकारको संयन्त्र फितलो भयो नि त। त्यसपछि सेटिङमै चल्यो भने त अहिले पनि हाम्रो समस्या रोकिनुको कारण यही हो त। हाम्रो सेटिङ नपुगेर रोकियो। राजनीतिक पार्टीले संरक्षण गर्छन् क्रसर उद्योगलाई, व्यवसायले भन्ने पनि कुरा छ। पर्यो संरक्षण देशको कुनै पनि तहले, सरकारको तहले चाहिँ हाम्रो संरक्षण गर्नु पर्यो। हामीले कर तिरे बापत सरकारको संयन्त्र चल्ने हो। विकास सरकारले चाहिँ विकासले बगबग्दै तपाईँको चाहिँ बोलेको भरले हुँदैन। निजी क्षेत्रले सरकारलाई ट्याक्स तिर्ने हो। ट्याक्स तिर्नको निम्ति कहाँ चुहावट भयो, त्यसको अव्यवस्थित कहाँ भयो, त्यो सरकारको तहले बुझ्नुपर्छ, तिनै तहको सरकारले बुझ्नुपर्छ। अब जस्तै चाहिँ व्यवसाय र सरकार सहयात्री हो। व्यवसायले ट्याक्स तिरेपछि सरकारको तहमा रहनेहरूले तलब खाने पनि हो, विकास गर्ने पनि हो। अन्य चाहिँ तपाईँको वार्षिकमा बजेट बनाउने कुरो पनि यही नै हो। त्यसकारण म यहाँसँग आउँछु। हजुर, नेपाल क्रसर तथा खाने उद्योग व्यवसाय महासङ्घ अध्यक्षले जुन आक्रोश व्यक्त गर्नुभयो नि, अवैध रूपमा छन् भने कुन अवैध रूपमा छन्, नवीकरण हुन नसकेको के कति कारणले हो। जस्तो यहाँ त एउटा जिम्मेवार पार्टीको नेता पनि हुनुहुन्छ होइन, उद्योग समितिको सभापति हुनुहुन्छ। के छ यो क्रसरको खाने जाने उद्योगको समस्या के हो, गिजोलिरहेको समस्या के हो यो मान्यज्यू? खास गरी तपाईँलाई पनि धेरै धेरै धन्यवाद र हाम्रो अध्यक्षज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। उहाँले जुन अहिले चासो र चिन्ता, एउटा आक्रोश व्यक्त गरिराख्नु भएको छ, वास्तवमा त्यो राज्यकै हितको निम्ति हो, राज्य सञ्चालकहरूकै हितको निम्ति हो। त्यो कुरा एकदम जायज कुरा हो। उहाँहरूलाई परेको मर्काहरू प्रति उहाँहरू आक्रोश व्यक्त गर्नु जायज पनि हो। र वास्तवमा राज्यले जति यो विषयमा संवेदनशील हुनुपर्ने, जति मुद्दाहरूप्रति आकर्षित हुनुपर्ने, त्यति चाहिँ राज्यको इमान्दारिता देखिएन। वास्तवमा यसको मूल जरो भनेको सरकारको जुन अहिले अस्थिर सरकार रहेको छ, इन्स्टेबिलिटीको जुन कुरा छ, यो धेरै महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। सरकारहरू 2-2 महिनामा 4-4 महिनामा फेरिनु, एकजना गृहमन्त्री आउँदाखेरि उसले आफ्नै किसिमको लिस्ट तयार पार्नु, फेरि अर्को गृहमन्त्रीजी आउनु अर्कै किसिमको लिस्ट तयार पार्नु, समस्या जिउका तिउँ रहनु, यो एकदम जायज कुरा हो। तर अब त्यहाँ केही पनि भइरहेको छैन उहाँहरूको निम्ति या देशका उद्योगी व्यवसायीहरूको निम्ति केही पनि भइरहेको छैन भन्ने छैन हैन। यसै विषयलाई लिएर उहाँले पटक उद्योग समितिमा कसरी छलफल भइरहेको छ यो म भनिरहेको छु। उहाँले पटक पटक यहाँको सम्मान्य प्रधानमन्त्रीज्यूदेखि लिएर विभिन्न ठाउँमा पुग्नुभयो। म पनि खास गरी सोसल मिडियाबाट त्यो कुरा हेरिरहेको छु र उहाँले मेरो समितिमा पनि, हाम्रो माताहतको उद्योग समितिमा पनि उहाँले निवेदन हाल्नुभयो। निवेदन हालिसकेपछि त्यसमा लगभग 2 पटक छलफल पनि गरायौँ मैले र एउटा निर्देशन पनि दियो। जुन निर्देशनको कारणले गर्दा विधेयक पनि आयो। अहिले निर्माणमुखी विधेयक भनेको हाम्रो समितिले निर्देशन दिएपछि सामान्य प्रशासन मन्त्रालयले, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले ल्याएपछि त्यो सदनमा गयो। सदनमा अब हामीहरूले छलफल पनि गऱ्यौँ। मैले यस विषयमा 2 पटक सदनमा पनि बोलिसकेको छु हैन, यसका समस्याहरू, यसका चुनौतीहरू, यसका अवसरहरूको विषयमा। त्यस पछाडि अहिले त्यो समितिमा गएको छ। अन्य एउटा कुरा, गृह मन्त्रालयका अनुसार 1200 भन्दा बढी क्रसर उद्योगहरू अवैध रूपमा सञ्चालन भइरहेका छन्, जसले राज्यलाई कर बुझाइरहेको छैन र जुन चाहिँ एउटा राजनीतिक संरक्षणमा छन् भन्ने सुनिन्छ। यो विषयलाई यहाँले कसरी हेर्नु भएको छ?
हेर्नु राजनीतिक संरक्षण त मैले भनेको ती हुनुपर्छ। उद्योगहरू अवैध रूपमा सञ्चालन भएका छन् भने उनीहरूलाई कानुनी दायरामा ल्याउनु पर्यो नि त। एकदम सही कुरा हो। राजनीतिक संरक्षण त हुनुपर्छ देशभित्र जुनसुकै निकाय मैले त्यसो भनिरहेको राजनीतिक संरक्षणमा उद्योगहरू सञ्चालन हुने तर उनीहरू करको दायरामा आउनुपर्छ पर्दैन त्यो कुरा यहाँहरू उद्योग समितिको एउटा जिम्मेवार एउटा सभापति हुनुहुन्छ होइन। यदि राज्यहरूको कर छली भइरहेका एकातिर छन् भने अर्कोतिर नवीकरण नभएका उद्योगहरू जो चाहिँ करको दायरामा आएकाहरूको नवीकरण हुन सकिरहेको छैन, जो करको दायराभन्दा बाहिर छन् उनीहरूलाई करमा ल्याउन सकिएको छैन। एकदम अब ती 1200 यकिन भन्न अहिले मिल्दैन, किनभने योभन्दा पहिला म पनि क्याबिनेटमा थिएँ, उतिखेर अहिलेको गृहमन्त्रीजी पनि उतिखेर पनि गृहमन्त्री हुनुहुन्थ्यो, उहाँले चाहिँ यो लिस्ट निकाल्नु भएको थियो 11-1200 को। अब त्यो एक्ज्याक्ट डाटा हो या होइन त्यो सबभन्दा बढी जिम्मेवार भनेको गृह मन्त्रालय हो र नियमन गर्ने अधिकार पनि गृह मन्त्रालयलाई छ हैन। नियमन गर्नु, उहाँहरूलाई ट्र्याकमा ल्याउनु, राजस्व असुली गर्नु, त्यो यदि गरिरहेको छैन भने सरकारकै कमी कमजोरी हो। अघिल्लो पटक तत्कालीन गृहमन्त्री हालका गृहमन्त्री रवि लामिछानेकै पालामा 79/22 पुस 22 मा चाहिँ देशैभरिमा रहेका कसर उद्योगहरूको अनुसन्धान एउटा चाहिँ छानबिन गर्ने अध्ययन गर्ने भनेर जुन खालको उहाँको एउटा त्यो समयमा नि कामहरू भएको छ। यदि अवैध छन् भने तिनलाई कारबाहीको दायरामा ल्याउनु पर्ने हो कि होइन? पहिला त अवैध कुन कुन मानेमा छन् त्यो छुट्याउनु पर्छ, किनभने आजदेखि 5 वर्ष अगाडि कुनै उद्योग वैध थियो, अहिले आएर त्यो अवैध पनि भएको होला हैन। किनभने पहिला जहाँ जुन ठाउँमा उद्योग लागेको थियो दर्ता हुँदा बेलामा उतिखेर त्यहाँ बस्ती थिएन होला, त्यहाँ जङ्गल थिएन होला, या अन्य कुनै खोला टाढा थियो होला या नजिक थियो होला हैन। तर त्यही उद्योग आएर अहिले 5 वर्ष 7 वर्ष पछाडि त्यो अवैध पनि हुन सक्छ। त्यसकारण वैध र अवैधको क्याटेगोरी चाहिँ छुट्याउनु पर्छ र कहिले त्यो वैध भयो कहिले अवैध भयो त्यो त निश्चित गर्नुपर्छ सरकारले। जस्तो मान्यज्यूहरूले कतिपय क्रसर उद्योगहरूले वातावरणीय क्षति पुर्याएको छ, भूक्षय गएको छ हैन, अब त जसले भनौँ न पहिरोको जोखिम बढाएको छ, डुबानको समस्या ल्याएको छ भने त्यसमा मापदण्ड विपरीत सञ्चालन भएकोलाई कानुन दायरामा ल्याउनु पर्ने एउटा जिम्मेवार सरकारको काम पनि त हो नि। एकदम सरकारको जिम्मेवारी हो, हामी सबैको जिम्मेवारी हो र त्यो हामी ल्याउँछौँ पनि हैन, त्यो गर्छौँ पनि। र यदि गृह मन्त्रालयलाई हामीले छलफल गर्नु पर्यो भने बोलाएर हामी छलफल पनि गर्न तयार छौँ र यसलाई यो आएको विधेयकलाई कसरी समृद्ध बनाउन सकिन्छ यसमा पनि हामी छलफल गर्न तयार छौँ र हाम्रो समितिको माताहत हाम्रो समितिको अधिकार जति छ त्यसलाई प्रयोग गरेर उहाँहरूको उद्योगी व्यवसायी साथीहरूको पीर मर्का नपर्ने गरी चाहिँ कानुन ल्याउन म निर्देशन दिन चाहन्छु। तपाईँहरूको समस्यालाई बुदागत रूपमा राख्नु न। तपाईँहरू एकातिर व्यवसाय पनि गर्नुभएको छ, अर्कोतिर एउटा भनौँ न आरोप एउटा चाहिँ समस्यामा पनि पर्नुभएको छ भने के हो त यो उद्योगको समस्या? किन यस्तो भइरहेको छ? यसमा सर उद्योगको वाणिज्य मन्त्रालयले बुझ्नुपर्ने कुरा हो कि उद्योगको समस्याको विषयमा धेरै कुरा उठिसकेका छन्। सरकारको तहलाई अवगत हामीले गराइसकेका छौँ। एउटा कुरो सरकारको तहले कसको सुझाव मान्ने र कसको कार्यक्षेत्र के हो र कसको अधिकार के हो भन्ने किसिमको कुरामा सरकारको तह नै एकदम गुलमेलमा छ, दुविधामा छ। जस्तै मान्नुहोस् सभापतिज्यूलाई म अहिले जस्तै सभापतिज्यूकै विषयमा बताउँछु, सर्वोच्च अदालतले नेपाल सरकारलाई निर्देशन दिएका कुरा त्यो निर्देशन दिएको कुराले नै यो अहिलेको आवश्यक कानुन निर्माणमुखी कानुन आएको हो। यो 74 सालको विषय आजको होइन। सरकारले 74 सालमा निर्देशन दिएको छ सरकारलाई भनेपछि आजको तपाईँको चाहिँ यो भनौँ 79 सालसम्म 79 सालको कार्तिकको 15 गते यो विधेयक चाहिँ बल्ल तपाईँको चाहिँ उसमा संसदमा चाहिँ टेबल भयो भनेपछि जस्तै हामीले त्यो बेलादेखि ताकेता गर्दा सरकारको तह भनेको अदालतको निर्णय पनि नमान्ने भइसकेको छ, मानेको छैन। आज पनि यो पनि अदालतको विषय हो। जस्तै चाहिँ कानुन सम्बद्ध उद्योगलाई निश्चित समय देऊ, मापदण्डलाई पुरा लचकता अपनाऊ, अनि जस्तै आवश्यक तिमीलाई कानुन पर्छ भने आवश्यक कानुन लिएर आऊ भनेर भन्ने सवालमा 74 सालदेखि आज 80 सालसम्म आउँदाखेरि बल्ल समितिमा तपाईँको कानुन गइरहेको छ भनेपछि अब यहाँ कसको कुरो कसले मान्ने भन्ने सवाल मेजर विषय छ। हाम्रो त क्लियर छ नि सर, कानुन सम्बद्ध दर्ता भएका उद्योगलाई तपाईँले नवीकरण गर्नुहोस् र सञ्चालन गर्नुहोस्, विधिवत सञ्चालन गर्नुहोस्, कानुनको दायरामा आउन बाँकी रहेकालाई तपाईँहरूले कानुनको दायरामा ल्याउनको निम्ति निर्देशन गर्नुहोस्, महाअदालतको निकायले निर्देशन गर्नुहोस्। होइन, हामीले यो सधैँभरि एकदम चाहिँ तपाईँको चाहिँ एउटा यो लोकल कुखुरा पालेको जस्तो गरेर हामी व्यवसायले पाल्नुपर्ने हो र राज्य भने कि राज्यले काम गर्नु पऱ्यो नि त सर। अब त हामी आक्रोशित भइसक्यौँ, राज्यको त के जानकारी भएको नभएको भन्नु पऱ्यो। हामीले प्रधानमन्त्रीको तहसँग हामीले टेबलमा आएका छौँ,
टेबलमा आएका छौँ। त्यो विधेयक पनि तपाईँको यहाँले उद्योगहरू सञ्चालन गर्नुभएको छ भने गुनासो पनि छ। के को कुरा? मापदण्ड विपरीतका उद्योग। यस्तो कुरो भएन नि सर। यो मापदण्ड विपरीत भने त सरकारले विपरीत ढङ्गले लिएर आएको छ। त्यो सरकारले जुन मापदण्ड चाहिँ प्रस्ताव गरेर लिएर आयो, जसले त्यो मापदण्ड स्वीकृत गर्यो, त्यसलाई साँच्चै यो देशमा कानुन छ भने त्यसलाई कारबाही गर्नुपर्छ। त्यसलाई यो राज्यमा भएको क्षतिपूर्ति उसलाई तिराउनुपर्छ। कहाँ छ राज्य? गृह मन्त्रालय कहाँ छ? प्रधानमन्त्री कार्यालय कहाँ छ? त्यसलाई कारबाही गर्नु नपर्ने होइन भने त्यो मापदण्ड लागू गर्नको लागि तिमी त्यो संयन्त्रले लागू गर्न नसक्ने किसिमको मापदण्ड लिएर आएर आजको दिनसम्म चाहिँ उद्योगहरूलाई अनिर्णयको बन्दी किन बनायो? कारबाही किन भएन त? उद्योग मन्त्रालयको अलिकति म आउँछु तपाईँसँग। उहाँले भर्खरै उद्योग सङ्घका अध्यक्षले भन्नुभयो नि किन कारबाही भएन त? अनि कारबाही भएकै छैन भन्ने पनि छैन। जस्तो उहाँले भन्नुभयो नि मापदण्ड विपरीत छ भने कारबाहीको दायरामा ल्याऊ। एकदम होइन, समस्या छ नि समस्या समाधान गर। के हो त भन्ने कुरा चाहिँ महासङ्घको धारणा हो। एकदम केही कारबाही भएको छ। तर यहाँ समस्या के छ भने अब 3 तहको सरकार भइसकेपछि त्यस अनुगमनको पाटो, कारबाहीको पाटो कुन सरकारले कतिसम्म जिम्मेवारी लिने त्यो पनि स्पष्ट देखिएको छैन अहिलेसम्म। अब यो विधेयक आएको छ, विधेयकले यो कुरालाई क्लियर गर्छ हैन। त्यस पछाडि अब त्यो हुँदै नहुने होइन, त्यो हुन्छ। उहाँले सर्वोच्च अदालतको कुरा गर्नुभयो। जस्तो अरू कुरा एउटा आइरहेको छ नि, जस्तो सीमावर्ती नाकाहरूबाट खुला सिमानाको कारणले गर्दा हाम्रो चोरी पैठारी अहिले विभिन्न मालवस्तुहरू चोरी पैठारी भइरहने क्रममा यो बालुवा, ढुङ्गा, गिटीको व्यापक रूपमा चोरी पैठारी भइरहेको छ भन्ने कुरा सुनिन्छ। किन रोकिएन? अब त्यो चोरी पैठारी भइरहेको सुनिन्छ मात्र, सुनेर मात्र हुँदैन। राज्यलाई कम्तीमा सही सूचना दिनुपर्छ। यदि सही सूचना प्रवाह गरे पनि राज्यले व्यवस्था गरिरहेको छ अथवा वास्ता गरिरहेको छैन भन्ने त्यस पछाडि हामी ब्लेम लगाउन सक्छौँ। अहिलेको परिस्थितिमा कहाँ त्यस्तो भइरहेको छ कसैले यकिन प्रमाणसहित यदि जानकारी दियो भने मलाई लाग्छ गृह मन्त्रालयले कारण गर्दाखेरि चोरी पैठारी कुरा उठिरहेको छ होइन व्यापक रूपमा। किन हाम्रो धेरै लामो चाहिँ खुला सिमाना भएको कारणले गर्दा सुरक्षा निकायलाई अथवा विभिन्न भन्सार नाकाहरूलाई सेटिङका आधारमा पनि त्यसरी चाहिँ चोरी पैठारी हुन्छ भन्ने कुरा पटक पटक हरेक विषयवस्तुमा व्यवसायले उठाइरहेको अवस्था छ भने राज्यका सुरक्षा अङ्गहरूले भन्सार बिन्दुहरूमा त्यो कतिको चेक जाँच भएको पाउनुभएको छ? तपाईँ पनि एउटा राजनीतिक कर्मी पनि हुनुहुन्छ। यसमा के छ भने चोरी पैठारी भन्दा पनि सीमा नाकाको व्यवस्थापन गर्नु एकदम जरुरी छ। सीमा नाकाको व्यवस्थापन नभएपछि हाम्रो देशभित्रका उद्योगी व्यवसायहरू, साना उद्योगीदेखि लिएर ठुला उद्योगीहरू पक्कै मर्कामा छन्। त्यो चाहे तरकारी बेच्ने हुन् चाहे माननीय अमरेश कुमार सिंहले पनि यो कुरा संसदमा उठाउनु भएको छ पटक पटक होइन। राति 12 बजेपछि जहाँ हामी पत्तो पाउँदैनौँ, हाम्रा भन्सार नाकाले सुरक्षाकर्मीले पत्तै पाउँदैनन्, थाहै हुँदैन नि, रेकर्डमा देखिँदैन। त्यो कुरा पनि आइरहेको छ अध्यक्षज्यू। तपाईँले आफ्नो व्यावसायिक शुद्धिता महासङ्घको अध्यक्ष भएको हुनाले भन्दाखेरि हामी यसमा के कुरामा क्लियर जाउँ भन्नु होला भने अब यी सबै कुरा गरेछ भने राज्यको तहले गरेछ, व्यवसायले गर्न सक्ने कुरै होइन यो। किनभनेदेखि जसको हातमा वर्दी र बन्दुक छ त्यसले चाहिँ होइन नाकाबाट चाहिँ तपाईँको निकासी भएको छ, व्यवसायले अनियमितता गरेको छ भन्ने किसिमको कुरा यी बेमतलबका बिना तुकका कुराहरू भए। अब जस्तै चाहिँ अहिले हामी जुन विषयवस्तुमा जोडिएका छौँ सर, जस्तै अघि विधेयकको कुरा गरेका थियौँ। विधेयक चाहिँ हामीले सरकारको तहलाई लखड्दा त्यो चाहिँ तपाईँको विधेयकमा उसमा सदनमा टेबल नभएर उहाँको समितिमा, मान्यज्यूको समितिमा गएर हामीले निवेदन हालेर त्यहाँबाट निर्देशन गरेपछि बल्ल सङ्घीय मन्त्रालयले चाहिँ त्यहाँ चाहिँ विधेयक दर्ता गर्ने काम भयो। भनेपछि अहिले हाम्रो मेजर समस्याको विषयमा हामी जाउँ। जस्तै यी चोरी पैठारीका कुराहरू सरकार कहाँ छ त? सशस्त्र प्रहरी के हो, जनपद प्रहरी के हो, नेपाल आर्मी के हो, अनि सरकारको चाहिँ प्रमुख जिल्ला अधिकारी के हो? यो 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 सबै समेटेर के फेल हो त? अब 2जना 4जना व्यवसायीको कारणले गर्दाखेरि तपाईँको नाका पनि जस्तै चाहिँ बोर्डरका नाका पनि खुल्ला भइसके, अनि नदीजन्य चिज, खानीजन्य चिज चोरी पैठारी पनि भइसक्यो। अनि त्यो के गर्यो त व्यवसायले? चामल जस्तो भात पकाएर खायो कि देशको विकास निर्माणमा लाग्यो कि देशको विकास निर्माणमा आज अवैध उद्योग बनाएर सरकारका सारा आयोजनाहरूमा निर्माण कार्य कसरी भइरहेको छ त्यो सरकारको तहले बुझ्नु पर्दैन? अनियमितता त सरकारले अहिले गरिराखेको कुरा हो नि त। खैर यति हुँदाखेरि पनि सरकारसँग हाम्रो गुनासो छैन। सरकारसँग हाम्रो माग भनेको के भन्नु होला भने भएका उद्योगलाई व्यवस्थित गर्ने, कच्चा पदार्थको सोच हामीलाई नपैन हुने, प्राकृतिक स्रोत मानव जीवनले प्रयोग गर्ने नै हो।
जस्तै कि सम्बन्धित गाउँपालिका नगरपालिकाहरूले त्यो सोचलाई परिचालन गर्नुको लागि बाधा के छ भन्ने तहमा सरकार पुग्नु पर्यो। स्थानीय सरकारलाई स्ट्रङ बलियो बनाउनु पर्यो। त्यहाँ हाम्रा जनप्रतिनिधिहरू छन्, 50औं जना एउटा गाउँपालिकामा जनप्रतिनिधि छन्, सरकारको कर्मचारी संयन्त्र छ भनेपछि त्यो संयन्त्र जति सबै फटा हो, हामी यहाँ सिंहदरबारभित्र बस्ने 4 जना मान्छे चाहिँ इमान्दार हो भन्ने ढङ्गले सरकार प्रस्तुत हुनु भएन। अब यसको निकास के त? निकास चाहिँ के हो? अब यसको निकास यसो सर, यसको निकास चाहिँ अहिले मैले देखेको भनेको के भने संसदीय समिति भनेको मिनी पार्लियामेन्ट हो हेर्नुहोस् हैन। त्यो चाहिँ एउटा चाहिँ संसदीय समिति पावरफुल समिति हो। अब उसको निर्देशन चाहिँ नेपाल सरकारले मान्नुपर्ने कि नपर्ने, सम्बन्धित मन्त्रालयले मान्नुपर्ने कि नपर्ने, प्रधानमन्त्रीले मान्नुपर्ने कि नपर्ने, हामी व्यवसायले मान्नुपर्ने कि नपर्ने, अर्को समितिले मान्नुपर्ने कि नपर्ने भन्ने सवालमा त्यहाँको कार्यक्षेत्र र अधिकार के हुन् भन्ने सवालमा जानु पर्यो। अब सभापतिज्यूलाई चाहिँ मेरो अनुरोध के छ भन्दाखेरि अहिले मेरो माग केही पनि छैन। सभापतिज्यू तपाईँलाई म अनुरोध गर्छु, सकेसम्म त तपाईहरू यो सरकारले जस पाउने गरी सरकारले त्यो यो समितिहरूलाई पावर दिनु पर्यो। नम्बर 1 कुरा, दलको आडमा रहेर पावरको आडमा रहेर दलदल पछि फुटाएर तपाईँको चाहिँ यसै गरी शासन गरिरहनु त अर्थ लागेन। होइन भने संसदीय समितिमा एउटा समितिमा तपाईँको चाहिँ 20 देखि 30 जनाको हाराहारीमा मान्यज्यू हुनुहुन्छ। त्यो मान्यज्यूहरूलाई हामी नागरिकहरूले भोट हालेर पठाएको छ। हामीले चाहिँ यो देशको चाहिँ तपाईँको विधायक भनेर उहाँहरू आउनु भएको छ। अब यो विषयमा नि तपाईहरुले जुन यो मुद्दा उठाउनु भएको छ, अब हामीसँग धेरै समय छैन। अब गृह मन्त्रालयलाई पनि यहाँले एउटा ज्ञापन पत्र ध्यानाकर्षण गर्नुभएको छ प्रधानमन्त्री तथा गृहमन्त्री समक्ष। हजुर हजुर। हैन के त यो बुदामा अब बुदा यसो अघिल्लो पटक चाहिँ गृह मन्त्रालयबाट जसरी अवैध रूपमा रहेका अवैध रूपमा तस्करीको आडमा चलेका चाहिँ अवैध खानीजन्य त्यो निर्माणजन्य सामग्रीलाई नियन्त्रणमा लिने, त्यसलाई वैधानिक बाटोमा लिएर जाने भन्ने कुरा चलिरहेको छ। यहाँहरू महत्त्वपूर्ण एउटा उद्योगसँग जोडिनु भएको छ, क्रसर उद्योग महासङ्घमा जोडिनु भएको छ। तपाईँसँग आबद्ध 500 भन्दा व्यवसायीहरू, 500 भन्दा बढी व्यवसायहरूले वैधानिक बाटो लिनुभएको छ कि छैन? पहिला यसो सर, हामी वैधानिक बाटोमा त हामीले पटक भनिसकेका छौँ। हामीले सरकारले पनि अहिले के भन्नु होला भने यदि कानुन सम्बद्ध उद्योगहरूलाई नवीकरण गरेर सञ्चालन गर्ने एउटा बाटोमा बल्ल त्यहाँबाट क्लियर हुन्छ हेर्नुहोस्। सबै देशभरिको सबै एउटै बास्केटमा हालेर तपाईँको चाहिँ अहिले जस्तै गृह मन्त्रालयले 11-1200 को चाहिँ लिस्ट जारी गरेका छ। हामीले 500 हाराहारीको उद्योगको दाबी गरेका छ भने त यहाँ त ग्याप छ त। यहाँ त सरकारले अब अवैध उद्योग चलाउन खोजेको हो कि वैध उद्योग चलाउन खोजेको हो? अवैध उद्योग चलाउन अहिलेसम्म चाहिँ सरकारको तहले चाहे गृह मन्त्रालय भनौँ, चाहे प्रधानमन्त्री कार्यालय भनौँ, चाहे उद्योग मन्त्रालय भनौँ, चाहे सङ्घीय मन्त्रालय भनौँ, उहाँहरूले अहिले अवैध उद्योग चलाउन खोज्नु भएको छ। भएका उद्योगलाई अवैध बनाएर चलाउन खोज्नु भएको छ। हाम्रा सम्पूर्ण विकास निर्माण भनेको यो तपाईँको चाहिँ असारको 31 गते, जस्तै 80 असार 31 गतेबाट देशका सबै उद्योगहरू अवैध भएका छन्। हामी कानुन सम्बद्ध उद्योगलाई नवीकरण गरिदिनुहोस् न, एउटा पाटो क्लियर भएपछि हामी अर्को पाटोमा प्रवेश गर्न पाउँछौँ भनेर भनेको कुरा सरकारलाई हामीले सहयोग गरे होइन। यो निर्णय अब जस्तै हामीले संसदीय समितिमा हामीले निवेदन हालेका छौँ। अर्थ समितिको सभापति पनि यही टेबलमा आएर चाहिँ जस्तै कि भनौँ न समस्या समाधान कसरी गर्ने भन्ने सवालमा तपाईँहरूले कार्यक्रम गराउनु भयो। राज्य व्यवस्थापन समितिमा अहिले जस्तै चाहिँ अब विधेयकको जिम्मेवारी पनि त्यहाँ पुग्ला भनेपछि उहाँहरूले अहिले सरकारलाई दिने निर्देशनको बारेमा दल पिच्छेको चाहिँ द्वन्द्व गराएर चुप लगाएर हात बाँधेर बस्ने र नागरिकको समस्या चाहिँ हात बाँधेर बसेर जिउका तिउ राख्ने कि सरकारलाई त्यो पावरफुल समिति भने सरकारलाई निर्देशन दिने। निर्देशन दिँदाखेरि हामीलाई केही छैन, भएका उद्योगहरूलाई कानुन सम्बद्ध व्यवस्थित गर्नुहोस्, सोचको परिचालन गर्ने विधि परिपक्व बनाउनुहोस्, हाम्रो बजारीकरणको विधि परिपक्व बनाउनुहोस्। हामीले नेपाल सरकारलाई ट्याक्स तिरेर लिएर आएका सामानहरू आन्तरिक खपत गरेर निर्यात गर्न जबसम्म गर्न सक्दैनौँ तबसम्म नेपालमा उद्योगको कल्पना गर्ने, रोजगारीको कल्पना गर्ने, राजस्वको कल्पना गर्ने भनेको यो एकादेशको कथा हो। यहाँहरूको महासङ्घको समस्यालाई म लिएर उद्योग समितिसम्म जान्छु। हजुर, अब भएका उद्योगहरू नवीकरण गर्न किन समस्या पर्यो? खास के त उहाँहरूले जुन आक्रोश व्यक्त गर्नुभएको छ, राजस्व तिरेका उद्योगहरू आज बन्द छन्, बन्द हुने अवस्थामा पुग्छन्, संसदमा यति महत्त्वपूर्ण विधेयक छलफलमा छ, के हो त स्पष्ट नीति के हो त? खास गरी उहाँले राज्य एउटा समृद्ध हुनुपर्छ, सक्षम बन्नुपर्छ भन्ने कुरालाई आफै चाहिँ आक्रोश व्यक्त गरिराख्नु भएको छ। त्यो कुरालाई असहमत गर्ने जस्तो अहिले देशभर खानी तथा कृषि उद्योगहरू कति छन्, पालिका तहमा, स्थानीय तहमा, प्रदेश तहमा कतिवटा छन्, उनीहरू कति वैध छन्, कति अवैध छन् भन्ने कुरा त यहाँ संसदीय समितिले पनि त हेर्न सक्छ नि त। एकदम यसमा म प्रतिबद्धता भनौँ, उद्योग व्यवसायले आक्रोश पोख्दै प्रधानमन्त्रीका संसदमा यो मिडियाहरूमा आइरहनु भएको छ भने तपाईँहरूले पनि एउटा संसदीय समितिले साँच्चै यो समस्या के हो त,
ठिक यसको निकास के हो त भनेर जान सक्ने आधार त छ नि त। उहाँले उठाउनु भएको कुराप्रति हाम्रो समिति एकदम सकारात्मक छ। म आफै एकदम पोजिटिभ छु त्यो कुरालाई। उहाँले अदालतको कुरा गर्नुभयो, अदालतको आदेशलाई हामीले मनन गरेर मापदण्डको कुरा, नवीकरणको कुरा, उद्योग सञ्चालनमा अन्य अप्ठ्यारा जुन नीति नियमका कुरा, यो प्रति म निर्देशन गर्न तयार छु र केही दिनमै म निर्देशन गर्छु। यो मेरो प्रतिबद्धता हो। तर के छ भने समस्या यहाँ यो विषय निकास छिटै पाउँछ भन्ने आशा गर्न सकिन्छ। एकदम सकिन्छ। म त्यहाँ भएका समस्याहरू, मापदण्ड कुराहरू, नीति नियम नपुगेका कुराहरूलाई पनि तपाईँले गृह मन्त्रालयसँग चाहिँ सहकार्य गरेर, अन्य मन्त्रालय होला, उद्योग वाणिज्य आपूर्ति मन्त्रालयसँग सहकार्य गरेर यसको विषयमा जान सक्नुहुन्छ? एकदम म जान चाहन्छु र त्यहाँ भएका विभिन्न दलका मान्यज्यूहरू जो यो कुराबाट असहमत हुनुहुन्छ उहाँहरूलाई लाइभ टेलिकास्टबाट म पनि देखाउन तयार छु। हेर्नु समस्या यो छ। तर कुरा के छ भने मैले निर्देशन गर्दा गर्दै म कुनै कार्यकारिणी पोस्ट होइन। समिति भनेको कार्यान्वयन गर्ने पाटो भनेको सरकारको रहेछ, गृह मन्त्रालयको, सरकारको हो। मैले निर्देशन गर्दा उहाँहरू कतिको जिम्मेदार भोलि हुनुहुन्छ, कतिको इमान्दार हुनुहुन्छ, त्यो कुरा चाहिँ मेरो पाटो भएन त म निर्देशन गर्न। मान्यज्यू, यो विषयमा हाम्रो समय अभाव कारणले यो महत्त्वपूर्ण विषय रहेछ। अध्यक्षले धेरै महत्त्वपूर्ण कुरा राख्नु भएको छ। हामी आगामी कार्यक्रममा श्रृङ्खलामा राख्नेछौँ। तर यहाँ उद्योग समितिको सभापति भएको नाताले यो कार्यक्रम चल्दै गर्दा पनि हामीलाई एउटा प्रश्न र भनौँ दर्शक दीर्घबाट आएको छ कि वीरगन्ज सुगर मिल लामो समयदेखि बन्द छ। त्यहाँ कर्मचारीहरू आन्दोलित छन्, अप्ठ्यारोमा परेका छन्। 194 जनाभन्दा बढी कर्मचारीले अवकाश नपाएको अवस्था छ अथवा अन्यलमा रहेको अवस्था छ भने उद्योग समितिले कसरी हेरिरहेको छ यो विषयलाई? अब उद्योग समिति प्रसङ्ग अलिकति फरक प्रसङ्ग एकदम ठिक छ, एकदम जायज प्रश्न हो। सबै श्रोताहरूलाई म धन्यवाद दिन्छु त्यो विषयमा उठाउनु भएको छ कुरा। म सभापति भइसकेपछि त्यो मिल मैले दुईचोटि अनुगमन गरेँ। एकचोटि म आफै त्यता रौतहाटतिर जाँदाखेरि अर्को कामले त्यहाँ पसेर त्यहाँको के कस्तो त्यतिखेर त्यहाँ स्ट्राइक भइरहेको थियो, अलिकति आन्दोलनको माहौल थियो। तर पनि म आफै पुगेर त्यहाँ ज्ञापन पत्र लिएर सबै कुरा बुझेर एकचोटि आएँ। त्यसपछि त्यहाँबाट आएपछि तुरन्तै यहाँ एउटा उपसमिति गठन गरेँ आफ्नो समितिभित्र। उपसमिति गएर त्यहाँ सबै कुराहरू बुझेर सबै पक्षसँग कुराकानी गरेर आइसकेछ। त्यो रिपोर्ट चाहिँ अहिले सार्वजनिक गरेको छैन, त्यो रिपोर्ट समितिलाई दिएको छैन। अब छिटै त्यो रिपोर्ट दिइसकेपछि मैले अब सरकारलाई के निर्देशन गर्ने हो त्यो चिनी मिलको विषयमा म निर्देशन गर्छु। हस्, यहाँको महत्त्वपूर्ण समयको लागि र खानीजन्य नैजन्य उद्योगको यो जुन अहिले विधेयक छ त्यो माथि दफावार रूपमा छलफल भइरहेको छ। यसले छिटै निकास पाउनेछ। यहाँहरूको मुद्दाहरूलाई संसदले सम्बोधन गर्नेछ र एउटा यो उद्योगलाई व्यवस्थित रूपमा मर्यादा रूपमा। मैले सभापतिज्यूलाई चाहिँ कुरो राखेँ सर, यो विधेयककै विषयमा हजुरले उठाइराख्दाखेरि सभापतिज्यू, अब जस्तै तपाईँले निर्देशन गरेर एउटा चाहिँ हाम्रो कानुन सदनमा गयो, छलफलमा गयो। अब नवीकरणको विषय अहिले चाहिँ जस्तै सङ्घीय मन्त्रालयसँग मापदण्डका कुरा छन्। मापदण्डको कुरा चाहिँ सङ्घीय मन्त्रालय मार्फत त्यसलाई स्थगन गरेर एउटा चाहिँ त्यही मापदण्डलाई चाहिँ संशोधन गर्नको लागि एउटा कार्यदल गठन गरिदिनुहोस् है। यहाँसँग आउँछ जस्तो यो विषय महत्त्वपूर्ण आफैमा पनि संवेदनशील र महत्त्वपूर्ण विषय हो। अर्को समयमा अन्य श्रृङ्खलाहरूमा, अन्य प्रस्तुतिहरूमा पनि हामी तपाईँहरूको मुद्दालाई उद्योगजन्य र विभिन्न मुद्दाहरू, व्यावसायिक मुद्दाहरू र संसदका विषयवस्तुहरूलाई उठाउनेछौँ। आज हाम्रो समय अभावले यो मुद्दामा अझ बढी हामी गहिराइमा जानु बाँकी नै छ। दर्शकले, आज हामीसँग स्टुडियोमा उद्योग समितिका सभापतिज्यू, त्यसरी नेपाल कृषक तथा खानी उद्योग व्यवसाय महासङ्घका अध्यक्षज्यू, यहाँ दुवैलाई यहाँहरू महत्त्वपूर्ण समय र यहाँहरूको जुन भनाइका लागि पनि हामी आभार व्यक्त गर्छौँ। धन्यवाद यहाँलाई। धेरै धेरै धन्यवाद। दर्शकबिन आजको लागि इस्यु अफ द डेको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।